बालेन्सा एउटा यस्तो यंग एनर्जेटिक व्यक्तित्व हुनुहुन्छ, उहाँले गर्न काम गर्न राम्रो गर्न खोज्नु भएको छ, तर उहाँको वरिपरि को छ यस्तो भइरहेछ यसरी चाहिँ दुःख दिनु हुँदैन गरी खानेहरूलाई भनेर सुझाव दिने मान्छेहरू छैनन् कि के हो भन्ने मलाई फिल भएको छ। काठमाडौँमा ठुला सहरहरू छन्, म चाहन्छु सहरका पेटीहरू पनि अव्यवस्थित हुनु हुँदैन। हामीले अघि मान्यज्यूले भन्नुभयो दुई चारवटा मुलुक मैले पनि घुमेको छु, सिङ्गापुर चार पाँचपल्ट जाँदाखेरि त्यहाँ हेर्दाखेरि पहिलोपल्ट जाँदा जसरी स्टेटमा व्यापार गरिन्छ, अहिले अन्तिम पटक जाँदा नै गरिन्छ, ब्याङ्कक चार पाँचपल्ट जाँदाखेरि जसरी पहिलोपटकमा त्यहाँ जाम कति हुन्थ्यो पहिलोपल्ट जाँदा, तर त्यो जाम सँगसँगै पनि हटाइएको छ। त्यो र व्यवस्थित गर्न चाह्यो भने व्यवस्थित गर्न नसक्ने ठाउँ छैन। तर बाहिर लगेर अघि उहाँले भन्नुभयो, ट्रेड युनियनको साथीले भन्नुभयो, उहाँ चोबारमा लगेर व्यापार गर्न दिएर चोबार किन्न जाने चाहिँ को त? त्यो पसल मात्रै फिराउने त पक्कै होइन होला नि, त्यहाँ किन्न जाने व्यक्तिहरू पनि चाहियो नि, किन्न जाने मान्छेहरू पनि चाहियो नि त, बिक्री हुनु पऱ्यो नि त, त्यो कुरालाई पनि ख्याल गर्नुपर्छ, समय मिलाउनुपर्छ। कुन समयमा दिँदाखेरि उपयुक्त हुन्छ, व्यापारीहरूलाई पनि सजिलो हुन्छ र महानगरको सौन्दर्यलाई पनि एउटा व्यवस्थित रूपमा लान सकिन्छ, सौन्दर्यमूलक महानगरपालिका बनाउन सकिन्छ। त्योतिर चाहिँ ध्यान दिनुपर्छ महानगरपालिका नगरपालिकाहरूले भन्ने कुरा चाहिँ म आग्रह गर्न चाहन्छु, म यहाँलाई आग्रह गर्छु।